morning. यो मेरो ब्याग स्ट्यान्ड चाबी यो रिमोट यसलाई च्याटर ब्याग चाबी helmet. Hi, let's see guys, अब म जाँदैछु guys. यात्रा चाहिँ खास गरेर स्विजरल्यान्ड पार्कतिर जाने योजना छ। म अहिले स्विजरल्यान्ड पार्कतर्फ जाँदैछु। कस्तो छ हेरौँ गाइस। म फर्स्ट टाइम जान लागेको छु यहाँनिर, जाने कोसिसमा छु। बाटो एकदम सानो छ। यो चाहिँ कलङ्कीबाट उकालो समथिङ पश्चिम भनौँ न, कलङ्कीबाट पुरा पश्चिमतर्फ हो। उकालो उकालो बाटो छ। यो एरियालाई स्याचुटार भन्छ। स्याचुटारतर्फबाट माथि जाने हो। म जाँदैछु, पहिलोचोटि जाने कोसिसमा छु। हेरौँ कस्तो छ यहाँको यात्रा। यहाँहरूलाई पनि देखाएर मनोरञ्जन गराउने छु। यो लकडाउन पछिको समय केही हल्का खुकुलो भएको छ, त्यही भएर पनि म हिँडिरहेको छु। यो सानो बाटो छ यो उकालो। यहाँबाट अब म यो बाटोबाट बायाँतर्फ लाग्दै उकालो लागेँ। कति किमी टाढा छ मलाई पनि थाहा छैन। सो फर्स्ट टाइम जान लागेको छु गाइस। यस्तो निर्माण कार्य भइरहेछ। दुईतिरबाट लिएर हाल्दो रहेछ यो। मेरो क्यामेराले घाँस खाएछ यार। समथिङ आइसकेछ यो कालो पहाडी एरियामा। हेर्नु कस्तो छ। आज कति बजीसम्म पुग्छ कालो पहाडीसम्म।
पनि आउन सक्नुहुन्छ गाइस। यो धेरै टाढा छैन, कलङ्कीबाट 4-5 किमी माथि मात्रै हो। टावर यहाँनिर प्लेन क्रेस भएको भन्ने कुरा छ। यहाँ प्लेन क्रेस टावरमा नर्मली पहाडी चन्द्रगिरी हिल्स पनि देखेको छ अहिलेबाट। चन्द्रगिरीले केही बादलले छेकेको थियो, अहिले चाहिँ चन्द्रगिरीको बादलले छुटेछ। समथिङ यहाँबाट काठमाडौँको भ्यू हेर्दा यो तल देखेको स्विजरल्यान्ड पार्क चाहिँ यो तल। अहिले यहाँनिर एकदम हाम्रो आउने बाटो यही बाटो तर बन्द छ अहिले। यहाँनिर ठाउँ यस्तै हो, ठाउँ विशेष त्यस्तो नभए पनि यहाँनिर रमाइलो छ। त्यति हो रहेछ यहाँनिरबाट हेर्नलाई तल कलङ्की देखिएको पलम्बु नेकअप सब एकदम पातलो गरेर देखिरहेको छ। यहाँबाट यस काठमाडौँको भ्याली भ्यू हेर्नलाई यहाँबाट एकदम राम्रो देखिने रहेछ। समथिङ धेरै एरिया देखिन्छ। खरडा, बहादुर, किर्तिपुर डाँडा र सबै त्यो एरियाहरू धेरै राम्रो तरिकाले डाँडा रहेछ। यो सबै तपाईँले पनि आउनु सक्नुहुन्छ। मान्छेहरूको भिड पनि छ। ब्लगिङको लागि प्रायः म्याक्सिमम् मान्छेहरू आउने गर्छ। योमा यस्तै छ यहाँको स्थिति। एकदम आकाशको भ्यूजहरू पनि त्यो चन्द्रगिरीमा माथिको आकाशको पनि एकदम राम्रो छ। अहिले यो यतापट्टि भइहाल्यो नागडुङ्गा थानपट्टि एरिया समथिङ रमाइलो छ गाइस। त्यो पनि आएर यो तल आउने एरियाबाट चाहिँ यो धेरै मान्छे भ्लगिङको लागि आइरहेको छ। मैले सानो भ्लग बनाउँदा फर्किँदैछु आजको यात्रा फर्किनेतर्फ छ। त्यसमा कतिखेर पुग्छु अब। ओके लेट्स सी। कालुपाडे डाँडाको पार्किङ क्षेत्र यो चाहिँ कालुपाडेको यहाँ सङ्ग्रहालय जस्तै एउटा म्युजियम छ। आउने मान्छेले त्यसमा पार्किङ गर्छ। मन्दिर राम्रो गरेन नि पर कालुपाडे त्यसपछि त्यो
टावरसँगै मन्दिर भयो। ओके गाइस, अब बाई बाई भन्दै यो कालिपाडे समाधि काजी कालिपाडे समाधि यो स्कुल मोनोग्राम यो भ्यू टावर भ्याली टावर सबैलाई बाई बाई गर्दै फर्दैछु गाइस। बाई। कहाँसम्म जाँदो रहेछ हेरौँ। आई थिङ्क स्विजरल्यान्ड यता जस्तो लागेको छ। सोचिरहेको थिएँ मैले यो बाटो हो कि भनेर। यो कता रहेछ हेरौँ। त्यो पार्क कहाँ हो थाहा छैन, त्यही पनि हो कि जस्तो लागिरहेछ। यो के छ यो माथि। ज्यान धेरै नै हुँदो रहेछ यति नै यस्तो गाह्रो। के छ यो माथि। बासिनी बासिनी मन्दिर समथिङ। सानो शिवलिङ्ग। छुट्टै खासमा यो मन्दिर रहेछ। यो म स्विजरल्यान्ड पार्क हो कि जस्तो लागिरहेको थियो। यो मन्दिर रहेछ, दर्शन गर्न आउने यहाँ रहेछ। ओह्रालो यात्रा समथिङ अब सकिन लाग्यो। जिन्दगीले कहिले काहीँ घुमेको पनि हुनुपर्छ भन्ने लागिरहेको छ मलाई। यात्रा सकियो अब। गाइस, अब समथिङ आजको यात्रा मेरो यहीँ सकिन लागेको छ। त्यही नजिक आइसकेको छु, मेरो रुममा आइसकेँ। समथिङ मेरो आजलाई यहीँ अन्त्य गर्दै तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भिडियोहरू यस्तै कुनै ठाउँ विशेषको यस्तो सानो ब्लगहरू ल्याउने कोसिस गर्नेछु। लाग्छ तपाईँहरूले पनि थोरै भए पनि मनोरञ्जन लिइदिनु हो होला मेरो भिडियोहरू हेरेर। कस्तो छ तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नु होला। तपाईँहरूको प्रतिक्रियाले नै म पनि कुनै नयाँ नौलो कुराहरू सँगै अगाडि बढ्न प्रोत्साहन मिल्नेछ। सो गाइस, मेरो भिडियोलाई यहीँ अन्त्य गर्दैछु। Okay guys, once again,